र मसँग हुनुहुन्छ हाम्रो सिक्किमको फर्स्ट मिस्टर सिक्किम मिस्टर आइबी गुरुङ सर। के भन्नु भन्छ राम्ररी भनेको कसम भिडियो खिच्यो के भयो दिँदै दिँदैन है नमस्ते अनि गुड मर्निङ सबैलाई। र फर्स्ट अफ अल थ्याङ्क यू सो मच अस्तिको हाम्रो सिक्किम प्रोजेक्टको ब्लकको रेस्पोन्स राम्रो आएकोमा। र सेकेन्डली वाइएम यो भन्दा चाहिँ आज हाम्रो मिस्टर सिक्किम गाउँ नर्थ इस्ट मेन्सन हुन्स फिजिक हुन गइरहेको छ र बिङ अ पार्ट अफ सिक्किम स्टेट बडी बिल्डिङ एसोसिएसन र आज आफ्नो भूमिका निभाउन आइरहेको छु म। र दिस इज अ ब्लग एबाउट मिस्टर सिक्किम अनि मिस्टर सिक्किमसँग जोडेको हाम्रो एसोसिएसनको एक्जिक्युटिभ बडिजहरू र को को हुनुहुन्छ कस्तो कस्तो ब्याकग्राउन्ड हुनुहुन्छ र त्यही साथसाथै आज नर्थ इस्ट मेन्स एन्ड वुमेन्स फिजिक हुनुहुन्छ र आज जो जो लेडिजहरू हुनुहुन्छ उहाँहरू सपोर्ट गर्नु आउनुहोस् सबै सबैजना बेसी अब म तपाईँलाई सेन्सन कुरा देखाउन जान्छु। र त्योभन्दा अगाडि आई हेभ टु चेन्ज माई ड्रेस है एकदमै अलिकति रफ एन्ड टफ क्याम्पो भइरहेको छु र अलिकति अब तपाईँहरूलाई अब के भन्दा सेमी फर्ममा लाग्थ्यो है हाम्रो ट्रेजर एकदम। सो वेलकम ब्याक सबैलाई एकदमै आज अलिकति चाहिँ भएर एसोसिएसनको ड्रेस लगाएर टिकटक भएर आएको छु र अब विशेष नबोलौँ लेट्स गए। हाम्रो अलिकति जो मिस्टर सिक्किम अनि नर्थ इस्ट मेन्सन हुन्स फिजिकमा प्रिपरेसन गरिरहेको बोल मिसोटी गाइज गुड मर्निङ एभ्री वान। आज 6 अप्रेल र आज चाहिँ हाम्रो मिस्टर सिक्किम 19 मिस्टर सिक्किम हुन गइरहेको छ र साथसाथै मेन्सन हुन्स फिजिकहरू गइरहेको छ र वेलकम टु माई ब्लग सर है। र मसँग हुनुहुन्छ हाम्रो सिक्किमको फर्स्ट मिस्टर सिक्किम सर आइबी गुरु सर। अलिकति तपाईँको परिचय दिनुहोस् न हाम्रो भ्युअर्सलाई। एभ्रिडे गुड मर्निङ है। म फर्स्ट मिस्टर सिक्किम 1997 र अहिले हुनु गइरहेछ 19 मिस्टर सिक्किम अनि हाम्रो 19 मिस्टर सिक्किम आज भव्य रूपले हुनु गइरहेछ अनि त्यसको साथसाथै नर्थ इस्ट लेभलको फिजिक्स पनि मेन एन्ड वुमेनको पनि उहाँले हामीले यो राखिरहेछौँ नर्थ इस्ट लेभलको यो पनि हाम्रो भव्य रूपमा हुन्छ होला सायद मणिपुर वेस्ट बङ्गाल आसाम दार्जिलिङ कालिम्पोङ सिलगढी उहाँहरूले पार्टिसिपेट गर्नुभएको छ अनि हाम्रो 19 मिस्टर सिक्किम बडी बिल्डिङ च्याम्पियनसिप पनि है आजकै दिनमा छ अनि हामीले यो सबै प्रोग्रामहरू सायदै राम्रो हुन्छ होला भनेर हामी आशा राखेछौँ सर। त्यो टाइमको मिस्टर सिक्किमको कम्पिटिसन है कस्तो हुन्छ र अहिलेको टाइमको मिस्टर सिक्किमको कम्पिटिसन कस्तो हुन्छ सर? त्यो टाइमको मिस्टर सिक्किम अलिकति 1997 भनेको यो अहिलेको कुरा होइन 24 वर्ष अगाडिको कुरा हो अनि त्यसमा हामीले जति पनि हामीले बडी बिल्डिङ च्याम्पियनसिपमा हामीले पार्टिसिपेट गऱ्यौँ त्यसमा हामीले आफ्नै घरको है कतिवटा कुरो खानपिन खाएर नै हामीले निक्लिन्थ्यौँ र अहिले धेरै भिन्नता छ अलिकति अहिले सप्लिमेन्टहरू छ सप्लिमेन्टले गर्दाखेरि धेरै अलिकति त्यति बेलाको अब बडी बिल्डर अहिलेको बडी बिल्डर धेरै अन्तर छ राम्रो छ अहिलेको र
त्यति बेलाको बडी ट्रान्सफर्मेसन र अहिलेको बडी ट्रान्सफर्मेसनमा कतिको सुधार आएको छ र कतिको डेभलप भएको छ सिक्किमभित्र? अहिले अब त्यति बेलाको हेऱ्यो भनेदेखि चाहिँ अब हुनु त अब मेरो गुरुजीले पनि भन्नुहुन्छ त्यस्तोहरू सप्लिमेन्टहरू अब नखाइकन गऱ्यो भने चाहिँ धेरै लङ लाइफ जान्छ अरे उहाँले भन्नुहुन्थ्यो मेरो जिबी गुरुजी जो दार्जिलिङको इन्टरनेसनल जर्ज हुनुहुन्छ उहाँले त्यस्तो भन्नुहुन्थ्यो सप्लिमेन्टहरू लिएर चाहिँ छिटै इम्प्रुभ हुन्छ तर छिटै लङ लाइफ चाहिँ हुँदैन सबैपरि सायदै हामीलाई पनि त्यस्तो लाग्छ मलाई पनि किन भनेदेखि हामी पनि केही सप्लिमेन्टहरू अहिले हामी नलेज छ अब 1997 मिस्टर सिक्किम थियो भनेदेखि म लास्ट इयर पनि मास्टरमा क्याटेगोरीमा म निक्लेँ त्यसमा ब्रन्ज बेस्ट पोजिसन पाएँ सायदै मेरो गुरुजीहरूको अलिकति भनाइ मलाई विशेष लाग्छ किनभने त्यस्तो कुरोहरू हामीले नगरिकन चाहिँ हामीले बडी बिल्डिङ एक्सर्साइज गऱ्यौँ अन्त अहिलेसम्म पनि हामी गरिरहेका छौँ जिममा हामीले आफ्नो स्टुडेन्टलाई डेमोहरू देखाइरहेकै छौँ सक्छौँ अझै पनि म यति भन्दै शान्ति छ जीवन अलिक मजाले सर यस्तो यस्तो गर्दा म यति भन्दै शान्ति छ जीवन अलिक मजाले म यस्तो भन्दै मेरो जानकारी जति पनि थियो उहाँले सोध्नुभयो मलाई राख्नु भयो यति भन्दै मेरो जानकारी चाहिँ यहीँ समाप्त गरेर सन्चो छ जीवन शान्ति छ जीवन बिङ्गो ट्रेजर तपाईँ यत्रो साल भइसक्यो यता बडी बिल्डिङमा होइन अलिकति दुःख सुख कुराहरू सेयर गर्नु दुःख चाहिँ हाई गाइस मेरो नाम निर्मल मगर हो अनि म जर्नलिस्ट हो कतिको प्रिपरेसन गरिरहनु भएको छ प्रिपरेसन त के गर्नु म त अब कम्पिटिसनमा छुइनँ बट आई एम लाइक होस्टिङ द सो अनि आई फिल लाइक इट्स अ ग्रेट इनिसिएटिभ है किनभने भन्छ नि मान्छेले हेल्थ इज वेल्थ होइन मेरोमा एप्लाई हुँदैन अल्दो बट स्टिल लाइक यु नो इट्स रियली नाइस टु सी अल द बडी बिल्डर्स होइन सिक्किमको मात्र होइन स्टेटदेखि बाहिर पनि आएर यसरी पार्टिसिपेट गरेको रकिङ अनि त जाँदा जाँदै any message to our contestant look guys winning is not important but participation is every day compete not with your friends but with yourself and every day like you know work hard dedication and commitment tapailai diyo bhane avashya like you know finally the success will come your way all the best to all the contestants ani yo blog herirane lai euta ke message yo blog ko lagi yo blog ke bhanako यो ब्लग चाहिँ हाम्रो सिक्किमको ह्यापनिङ भाइहरूले बनाउनु भएको हो प्लिज तपाईँले युट्युबमा गएर अनि तपाईँले उहाँहरूको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ एन्ड दिस गाइज आर अमेजिङली गुड भिडियोजहरू एकदम क्वालिटीको हुन्छ एन्ड लाइक दे आर रकिङ गाइज प्लिज सब्सक्राइब द च्यानल थ्याङ्क यू सो मच फर्स्ट अफ अल वेलकम टु माई ब्लग है र हामीसँग हुनुहुन्छ इमान्जी गुरुङ हाम्रो एभ्री यो मिस्टर सिक्किम कन्टेस्ट हुँदाखेरि पार्टिसिपेट गर्ने है ओपनिङ एक्ट इज कथक आई एम अ प्रोफेसनल कथक डान्सर अनि जोडले
And also contemporary. So the opening act is Kathak. I'm a professional Kathak dancer and I'm 5th year and today I'm doing Ganesh Vandana. And for the second, the dance, I'm doing, it's a style, it's contemporary and rocking. It's like a mixture and it's like my kind of style, so yeah. Lo bhai lai ekdamai muli muli ke bhancha aba congratulations hai Mr. Sikkim hunu bhako ma hai hami agi bhako ni bheteko feri bhetes hai ra aaja finally bhai ko dream come success bhayo hai hello namaskar mo aba yeti nai bhanna chahanchu ki koi pani trip dekhechi euta give up no what is ups and downs auncha auncha life hai ki finally I won this title I am very happy I want to thank also the Sikkim Sikkim Bonding Association that they think that I deserve this trophy so I just want to say upcoming athletes just don't give up do your hard work focus on your dream you'll be successful one day hello hello kyo chha bichar bichar ekdam ramro chha ramro chha ekdamai ramailo raicha ओके तिमीहरूलाई एकदम वेलकम टु माई ब्लग है थ्याङ्क यू सो मच अफिसियली तिमीहरूसँग ब्लग गर्नु जोड्यो हामी चिने कति साल भयो टु इयर्स कहाँ हो फोर इयर्स मोर देन फाइभ इयर्स अन्त अब फाइनली अस्तिदेखि ब्लगमा आउँछु भन्थ्यो होइन बल्ल आज ब्लगमा आउनु जोड्यो होइन बिकज अब हामीले मिस्टर सिक्किममा सँगै काम गरेको इट्स बिन मोर देन थ्री इयर्स भइसक्यो होइन म त चारै भयो तिमीहरूले सरको थ्री इयर्स भइसक्यो होइन सो अलिकति तिमीहरूलाई क्वेसन नै दुईजनालाई ल अब योपालि मिस्टर सिक्किम साथसाथै मिस्टर वुमेन्स अनि मेन्स फिजिक पनि भयो अब बिङ अ वुमन यो वुमेन्स फिजिक कम्पिटिसन देखेर चाहिँ कस्तो लाग्यो तिमीहरूलाई टर्नर्स हो तिमी भन त इच्छा लाग्यो अनि जति पनि वुमेन्सहरू छ सबैजनालाई भन्छु कि इफ यु हेभ द्याट फिलिङ इफ यु हेभ द्याट एनर्जी टु डु होइन बडी बिल्डिङ गर्न सक्छ आइल गर्नु इट्स अ भेरी गुड थिङ तिमीलाई I support them very much because woman empowerment hunupurcha aile like woman le pani chance paudai cha that's really good and I there's a certain feel for everything for woman aile Sikkim ma chai because Miss Sikkim contest hunthyo sadai a beauty page in town thyo but the this thing bodybuilding woman competition chai for the first time bhako Sikkim ma and I support that I have a huge respect for the woman who came up to the stage and performed so well thank you timi dui jana lai euta question lai ekdamai ab dekhda yesto sari sari laera ekdam timi tip top dekhcha haina ab dui jana aile samma single ho ki ke ho दुईजना सिङ्गल हो अन्त यस्तो सारी सारी लगाएर यस्तो बुढी मान्छे जस्तो देखिरहेको छ किन भयो यत्रो लामो सिङ्गल त्यो त्यो एन्सर मिलेर डाइरेक्ट मजाको दिनु पऱ्यो नि त वाइ सिङ्गल भन्ने कुरा नि त
खुसी लाग्छ किनभने जति तपाईँ दुःख गर्नुहुन्छ त्यसको तपाईँ एक फल पाउँदाखेरि साह्रै नै खुसी लाग्छ है। र यति नै भन्न चाहन्छु कि मतलब हार्ड वर्क पे छ र जति मिहिनेत गर्नुहुन्छ अघि बढ्दै नै जान्छ कुनै न कुनै जग्गामा त पाउने नै पाउनु हुँदैन है। र सिक्किमलाई मात्रै होइन सबै जग्गालाई म जति पनि इन्डियाको युथ छ सबैलाई भन्न चाहन्छु कि मतलब फोकस अन यर हेल्थ, जति जस्तो जति हेल्थ राम्रो हुन्छ त्यति मेन्टालिटीदेखि लिएर उसको जति पनि भिजनहरू छ सबै राम्रो हुँदै जान्छ है। र युथलाई धेरै नै फाइदा हुने होला त्यो कुरोमा। थ्याङ्क यू सो मच। त किसिमले त दुःख त लाग्दैन म त तिन दिन मात्रै प्र्याक्टिस गरिरहने चाहिँ म स्ट्रेन लिफ्टिङबाट म पन्जाब गएको थिएँ भर्खर म तिन तारिक रिटर्न भएको अन्त तिन दिनको प्र्याक्टिस सरले गर भन्नुभयो अन्त म त्यही सरले भन्नुभयो That's the spirit, we really appreciate that. Thank you so much. तपाईँले सोध्नु मन पऱ्यो है घरबाट कस्तो सपोर्ट छ फ्यामिलीले जब फर्स्ट तपाईँले बडी बिल्डिङ गर्छु अथवा फिजिक च्याम्पियनसिपमा जान्छु अन्त कस्तो खालको आई मिन लाइक रियाक्सन थियो तपाईँको? अफकोर्स फर्स्टमा सबै पेरेन्ट्स त डराउँछ नि त होइन अब हाम्रो उनीहरूले सोच्छ जिम भन्ने जाने बित्तिकै उनीहरूले बेसी खानुपर्छ भनेर बट एक्चुली ब्यालेन्स अन्त केटीहरूले बेसी खानु राम्रो होइन सो ब्यालेन्स डाइट हुनुपर्ने रहेछ फ्यामिलीकोबाट पनि सपोर्ट छ तर बेसी इन्करेज चाहिँ गर्दिनँ तर सपोर्ट चाहिँ दिन्छ उनीहरूले धेरै नै सपोर्ट दिन्छ। थ्याङ्क यू सो मच। तपाईँले सोध्नु मन पऱ्यो कति भयो तपाईँले यो गर्नुभएको बडी बिल्डिङ? एक साल। एक साल भयो केटाहरू त पुरा डराउँछ होला है डराउँछ कुद्नु भएको छ कुछ दिन पहिले मिस इन्डिया हुनुमा अच्छा मिस इन्डिया वाओ तँ आप कहाँ से आई? सिलगढी। ओ आप सिलगढी से आई कैसा लग रहा है यहाँ पे? बहुत अच्छा बहुत अच्छा बहुत अच्छा लग रहा है ना तो कितना एक साल से आप कर रहे हो ना? थैंक यू सो मच। वाओ शी इज सो टॉल। तुम्हारा नाम? माय सेल्फ सत्या राय। एंड यू कम फ्रॉम? आई एम फ्रॉम नामची। नामची ऑलराइट सो टेल अस लाइक यू नो व्हाई डिड यू चूज बॉडी बिल्डिंग? कुन चाहिँ जिम जानुहुन्छ तपाईँ? के कतिको सपोर्ट छ तपाईँको कोचबाट? सपोर्ट त उसले त अब डे वानदेखि नै गरिरहेको छ। थ्याङ्क यू। कुनै पनि स्पोर्ट्स पर्सनको एउटा सपना हुन्छ है एउटा जस्तै अब एउटा माउन्टेनियरको सपना हुन्छ माउन्ट एभरेस्ट चढ्ने होइन तपाईँको सपना के छ एज अ बडी बिल्डर? एज अ बडी बिल्डर आई थिङ्क कि वुमेन्सहरूले पनि दे क्यान डु एभ्रिथिङ एभ्रिथिङ लाइक एज अ म्यान सो आई बिलिभ कि आई स्ट्यान्ड इन फ्रन्ट अफ दिस क्राउड सो आई बिलिभ द्याट कि अनदर वुमेन दे क्यान अल्सो स्ट्यान्ड हियर सो आई बिलिभ द्याट बडी बिल्डिङ इज गुड फर वुमेन टु सो धेरै we talk about like you know a basically natural form of bodybuilding and like you know other form of bodybuilding so how much it is important to promote natural way of bodybuilding in natural way it's very difficult because we have to go on diet so but I have gone through it so I know it's very difficult to go on natural bodybuilding र फाइनली इट्स अलमोस्ट एन्ड अफ मिस्टर सिक्किम अनि नर्थ इस्ट म्यान्स इन वुमन फिजिक र मसँग हुनुहुन्छ हाम्रो सिक्किमको फर्स्ट नर्थ इस्ट वुमन्स फिजिक कोअर्डिनेटर है अल द वे फ्रम सिलगढी र अलिकति उहाँहरूबाट धेरै कुरा हामीले जान्नु खोज्नु पायो लाइक अबाउट बडी बिल्डिङ एज वुमन्स फिजिक है र जान्नु जान्दै अब त्यही हो अब यो लप्त कन्टेन्ट
go. What was it about? What thing inspired you about this? Okay, like you were always inspired was like you know, bodybuilding, my whole thing was. Nice, fine. My inspiration I give to someone like Hiri, because they are part of the bodybuilders, bodybuilding, trinities, and all those things. Right? So, I think that's why I'm inspired by it. So, what do you inspired by it? Body. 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 बहुत अच्छा रहा थैंक्स बोलना चाहूँगा कि सिक्किम बॉडी बिल्डिंग थोड़ा जोर से बोल दीजिए सिक्किम बॉडी बिल्डिंग ने इनवाइट किया है उसके लिए थैंक्स बोलना चाहूँगा थैंक यू और कोई मैसेज ऑर्गेनाइजर्स को ऑर्गेनाइजर के लिए कोई मैसेज ये लोग अच्छा किए ऑर्गेनाइजेशन बहुत अच्छा हुआ है लाइक एवरीथिंग सब अच्छा हुआ ट्रॉफी वगैरह मेडल्स टेस्ट मैच भी था अच्छा लाइक हेलो आई एम रिवेश प्रधान आई एम फ्रॉम सिलीगुड़ी अनि मैले मेन फिजिक मिस्टर इन्डिया जितेको हो अनि आज म यहाँ गेस्ट बोर्डिङमा आइरहेको थिएँ अनि म मिस्टर सिक्किम एन्ड फर्स्ट नर्थ एक्सपिरियन्सको ब्रान्ड एम ब्रान्ड एम्बेसडर पनि थिएँ So it was a very good competition and I would like to thank Arunda and Sikkim State Bodybuilding for inviting me in this beautiful event and giving me a chance of guest posing and all the organizing was very good especially the medal wear awesome and the foods are also good so thank you everyone thank you aaj kosto bhayo experience hamro bhayo dance kosto lagyo apno da apno performance kosto lagyo लास्टमा नाच्नु पाएन कि त्यसमा रिग्रेट छैन बहिनी खाना कस्तो रहेछ खाना रहेछ भयो आज कस्तो लाग्यो अब हाम्रो बडी बिल्डिङ एसोसिएसनमा मिलेर आज अब ठुलो इभेन्टमा पार्टिसिपेन्ट भएर एउटा के भन्छ काँधमा काँध मिलाएर सघाउनु पाउँदा हजुर मलाई एकदमै राम्रो लाग्यो अनि अब के भन्नु र अगाडि टाइममै भयो र थाकिरहेको छ अब घरमा जान्छु सुत्छु भन्दा त्यो माइक चाहिँ कहाँबाट मगाउनु भएको एकदम दामी रहेछ त यो माइक चाहिँ मैले यही बर्थडेमा जाउँ उइसबाटै पाएको रिट्रिटबाटै पाएको हो अनि धन्यवाद म घर लिन जान्छु तपाईँको एक्सपिरियन्स कस्तो रह्यो लक्ष्मी तपाईँको एक्सपिरियन्स कस्तो रह्यो गमेल भयो खाना कस्तो छ खाना कस्तो रहेछ विच इज युर फेभरेट रक ब्यान्ड रोल एक्समन पर्दैन हामीसँग छ हाम्रो पूजा बहिनी हो आज फर्स्ट टाइम है पूजा गयो है योपालि हामीसँग सेकेन्ड टाइम हो सो कस्तो भयो एक्सपिरियन्स Amazing, but tiring. So, what life make you go to Sali Kiri Bondi? I'm posting my graduation from Dandong College. So, what are planning cases? For the planning, master's study and the master's continue to study still PhD. र हामीसँग हाम्रो इक्विपमेन्ट पनि छ है हामीले भाइलाई धेरै सालदेखि हामी चिना जानु भएको होइन अब हामी त इक्विपमेन्टै भनेर चिन्छ हो होइन अहिले सही हो कि गलत हो म हामी त इक्विपमेन्टै भनेर चिन्छ है सो अलिकति भाइको इन्ट्रोडक्सन दिनु मेरो नाम तिलक छेत्री कस्तो हुन्छ अन्त म चाहिँ टिबेटबाट हो र अहिले चाहिँ ग्रेजुएसन सक्नु आँटेँ एसआरएम युनिभर्सिटीबाट सो तपाईँको भिडियोहरू हेर्नुको लागि के गर्नुपर्छ भ्युर्सले भिडियोहरू हेर्नुको लागि इन्स्टाग्राममा फलो गर्दा हुन्छ अरू फेसबुकमा कि त युट्युबमा हेर्दा पनि हुन्छ नेम नेम तपाईँको युट्युबमा त्यस्तो साह्रो नलाग्छ सर्च गर्दा पाउँछ कि सो इन्स्टाग्राममा गइन सर्च गरेर तिलक छेत्री 08 तिलक अन्डरस्कोर छेत्री अन्डरस्कोर 08 एन्ड देन त्यहाँनिर लिङ्क छ त्यहाँनिर गइन हेर्नुहोस् न त्यसमा सिधै युट्युबको लिङ्क खोलिदिएको छ थ्याङ्क यू सो मच फर हेभिङ विथ अस है सो इट वाज अ प्लेजर के भन्छ मिटिङ विथ यु हो र शान्ति छ जीवन भाइ लाइफ यसरी अगाडि बढाउँदै रहनु
क्युब म्यानलाई धेरै अगाडि देख्नुभयो. आजको इभेन्ट कस्तो रह्यो अलिकति भन्नु. आज तपाईँकोलाई अब फर्स्ट टाइम नर्थ इस्ट म्यान्स फिजिक वन्स फिजिक भयो सिक्किममा होइन, विजय सिक्किम नाइन विजय सिक्किम. आजको तपाईँको अनुभव कस्तो रह्यो? To hear your voice.